दर्शक बिन्दु महानुभावजीहरु बुद्ध सामुदायिक टेलिभिजन को विशेष कार्यक्रम स्वस्थानी व्रत कथामा यहाँलाई स्वागत छ र उपस्थित भइसकेको छु म ध्रुवशरण ढुंगाना प्रविधिमा सहयोग रहेको छ माधव पौडेलको यसैगरी सर्वप्रथम मंगलाचरण गरिन्छ कथाको यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति देव्यै स्तवै भेदै संग पदाक्रमो उपनिषदैर् गायन्ति यम सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदुसुरा सुरगणा देवाय तस्मै नमः श्रीमद् चन्दन चर्चित उज्ज्वल वपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम् मुखम करोति वाचालं पंगुं लंगयते गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवं नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद भक्षामि नारायण कथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् स्वस्थानि भगवतीलाई पुष्पाञ्जलि चढाएर तत्पश्चात कथा श्रवण गर्नुपर्छ र आज आठौं अध्यायको कथा छ र अथ अष्टम अध्याय कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि विष विष्णु भगवान संग्रामबाट अन्तर्ध्यान भएपछि बाँकी बचेका देवता यक्ष गन्धर्व किन्नर दैत्य सबै हाहाकार गरेर दश दिशातिर भागे ती परस्परमा भन्दथे अब दक्ष प्रजापतिको प्राण रहन्न किनकि नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भयो जुन चक्रले विष्णु खडा हुँदा स्वयं शिव पनि टिक्न सक्दैनथे यस्ता नारायण पनि भागे अब हाम्रो क्षुद्र पराक्रमले के होला तस्मात् अभाव आफ्नो प्राण रक्षा गर्नु नै उचित होला भन्दै दश दिशातिर भागे नारायण सहित देवता यक्ष गन्धर्व नाग आदि आफ्नो जीवन बचाई भएको देखि वीरभद्र नागले झैँ निश्वास फेरि वर्षाकालको मेघ झैँ गर्जी तत्काल दक्षको टुप्पी समाति भुइँमा ढलाई बोध गराए हे पापिष्ट दक्ष तैँले महादेवको अनेक निन्दा गरिस् आफ्नी छोरीको हत्या गरिस् त यस्तो पापीय संसारमा खोजे पनि पाइन्न त्यो बौला हो उसलाई नडाके मलाई के होला भने त्रैलोकका ईश्वरको निन्दा गरिस् अब यस बखतमा तेरा रक्षक ज्वाइँहरू कता गए तिनीहरूको सहायता मागी आफ्नो प्राण बचा तेरो यज्ञ बिना शङ्कर नै पुरा गराउन् अब तँलाई पनि यही यज्ञमा होम्न नसके हामीलाई सन्तोष कसरी होला भनी अनेक तरहले बोध गराई दक्ष प्रजापतिको शिर काटेर अग्नि कुण्डमा होमिदिए यस्ता प्रकारले दुष्ट संहार गरेको देखि नन्दी भृङ्गी चतु षष्ठी योगिनी भूत प्रेत विषम ज्वर महाकाली आदिले प्रसन्न भई शिवनिन्दक दक्ष प्रजापतिको नाश गर्यौ धन्य वीरभद्र तिमी समान वीर संसारमा हुन दुर्लभ छ भनी स्तुति गरे त्यस पछाडि दक्ष प्रजापतिकी स्त्री बिरणीले आफ्ना पतिको श्री यज्ञकुण्डमा होमिदिएको देखेर अत्यन्त धैर्य भई ठुलो हावा चल्दा केराको थाम ढले झैँ पृथ्वीमा ढली मूर्छा परिन् केही बेरमा चेतायो र शोक गर्न लागिन् हे नाथ मलाई यस अवस्थामा नाथ तुल्याई कता गयौ जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो हे मूढ व्यर्थको अभिमान मनमा लिएर शिवको निन्दा गर्दा आफू मृत्युमा प्राप्त भयो मेरो यो गति भयो भनी अनेक प्रकारले शोक गरेर वीरभद्रसहित प्रार्थना गरिन् वीरभद्रसित प्रार्थना गरिन् हे ईश्वर मेरा पति दक्ष प्रजापति अज्ञान मुड र अभिमानी पनि हुन् यिनलाई कुनै चेष्टा पनि थिएन यस्ता मुडको नाश गरी हजुरको के कृति होला मलाई विधुवा तुलिया नतुलियाई स्वामी वरदान दिनुहोस् हे वीरभद्र आफ्नो सृष्टि आफैले संहार गर्नु अनुचित हो हे सृष्टि स्थिति संहार गर्ने महारुद्र पनि तिमी महादेव पनि तिमी आदि मध्य अन्त्य नभएका ब्रह्मा विष्णु शिवजे भने पनि तिमी नै हौ हे भक्त वत्सल मेरो मुख हेरी हे मेरा स्वामीको सबै अपराध क्षमा गर जीवनदान दि सौभाग्यवती
बनाउनुहोस् भनेको भनेर स्तुति गरेको इन्द्रादि देवताहरूले सुनि आकाशबाट पुष्पवृष्टि गरी हे वीरभद्र दक्ष प्रजापतिलाई जीवन दान दि वीरणीलाई सन्तोष गर्नुहोस् भनी आकाशवाणी गरे. देवताले यस्तो आग्रह गरेको र वीरणीको चिन्तित अनुहार देखेर मनमा करुणा उत्पन्न भयो र वीरणीतर्फ हेरी वीरभद्रले भने हे वीरणी तिम्रो स्तुतिले म प्रसन्न भएँ र म तिमीलाई स्वामी वरदान दिन्छु र तिम्रो स्वामीको शिर मैले अघि नै अग्निकुण्डमा होमिसके. अब यज्ञमा बलि दिएको बोकाको शिर जोडेर जीवित पारिदिन्छु किनकि दक्षले दगदेश्वर को साह्रै निन्दा गर्यो अत यो पशु हो यसैले पशुकै टाउको जोडिदिन्छु. यस्तो वीरभद्रको वचन सुनि वीरणीले हुन्छ भने अञ्जली जोरी उभिन्. अनि वीरभद्रले यज्ञशालाबाट बोकाको शिर मगाई पछिल्लोतिर मुख फर्काएर छोरी दक्ष प्रजापतिलाई जिलाइदिए. दक्ष प्रजापति जीवित भएपछि वीरणीले मनमा सन्तोष मानी छागमुख अर्थात् बोकाको टाउको भएका स्वामी सहित वीरभद्र र महाकालीलाई दण्डवत प्रणाम गरी आफ्नो घर गए. यता वीरभद्र र महाकाली पनि देवता यक्ष गन्धर्व किन्नर आदिको सम्हार गरी दक्षको यज्ञ विध्वंस पारी नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूतप्रेत प्रथम गण समेत त्यहाँबाट अन्तर्ध्यान भई कैलाशमा पुगी शिवलाई दण्डवत प्रणाम गरेर हे ईश्वर हजुरको आज्ञा अनुसार दक्षको यज्ञ विध्वंस पारी देवता यक्ष गन्धर्व र उनका समस्त रक्षक मारी दक्षको शिर टुक्राई अग्निकुण्डमा होमिसकेपछि उसकी श्री वीरणीले आफ्ना स्वामी मरेको देखि साह्रै दिनभावले विलाप गर्न लागिन्. यो देखेर मैले अग्निकुण्डमा बलि दिएको बोकोको शिर उल्ट्याएर पछाडिबाट मुख फर्काएर जोडेर दक्ष प्रजापतिलाई झिलाइदिए भनी विन्ती गरे. महादेव प्रसन्न भई हे वीरभद्र भद्र महाकाली तिमी धन्य रहेछौ म प्रसन्न भएँ यति भनी दुवैलाई आफ्नो शरीरमा लिन गराए. त्यसपछि महादेवले प्राण प्रिया सतीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको स्थानमा पुगेर हेर्दा अग्निकुण्डमा सुतिरहेकी सतीलाई देखि हा सती कैलाश शून्य तुलाई मलाई एक्लै छोडेर कता भन्दै साह्रै नै अधैर्य भई वृक्ष ढले झैँ भूमिमा लडी मूर्छा परे. केही बेरमा चेतायो रे हे प्यारी अब मैले यस संसारमा बाँच्नु पनि व्यर्थ भयो. मलाई एक क्षण पनि एक्लै नछाडी मेरै ख्याजी बसेर मैले भनेका कथा पुराण सुनिरहन्थ्यौ. मेरो वचन नमान्दा तिम्रो यो गति भयो म यस स्थितिमा पुगेँ भन्दै मुड्कीले छाती ठोकी वर्षाकालमा आकाशबाट पानी झरे झैँ मोतीका दाना जस्ता आँसुका ढिका खसाली फेरि विलाप गर्न लाग्नु. हे प्रिय म कतै गएर आउँदा सुनको कमण्डलुली गोडा धोइदिन आउँथ्यौ. हे प्यारी मेरो खानेकुरा वस्तु भनेर विषभाङ धतुरो मेरो स्वामीले खाने वस्तु भनेर जतन गरिरह राखिदिन्थ्यौ. अब को राखिदेला तिमी बिना मेरो चित्त कसरी स्थिर रहला. यसरी भन्दै कहिले काखमा लिने कहिले अङ्कमाल गर्ने कहिले मै खाने कहिले छातीमा हात राख्ने कहिले सतीको हात समाई आफ्ना छातीमा राख्ने यसरी अनेक प्रकारका शोक गरी सतीदेवीको मृत शरीर पिठ्युमा बोकी बौला जस्तै भएर पृथ्वी भ्रमण गरी हिँडे. महादेवले पिठमा बोकेकी हुनाले गलित वा दुर्गन्ध केही भएनन् केवल निदाय जस्ती भएर रहिन्. इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्यना अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यावर्त कथायां महादेव पृथ्वी भ्रमण वर्णनम अष्टमोध्यायः. आदरणीय दर्शकवृन्द अष्टम अध्यायको कथा यहाँ पूर्णताको प्राप्त भएको छ. पुष्पाञ्जली उपनयतु मङ्गलम्बः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं क्षोभरयितो ब्राह्मणा सन्तु निर्भया अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सरदां सदं. तत्रैव गङ्गा यमुना च तत्र
गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतधार कथा प्रसंगा या कुन्देन्दुसारहार धवला या सौरवस्त्रावृता या वीणा वरदंड मंडित करा या श्वेत पद्मासना या ब्रह्माच्युतसंगर प्रभृतिवीरदेवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाज्ञापः कायेन वाचः मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतद् इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पाद्रुमादि द्रुमजानितानि पुष्पाञ्जलिर्मेत् सुखाय नित्यं श्रीस्वस्थानि दिव्यार्पणमस्तु। असम दिनको कथा यहाँ पूर्णताको प्राप्ति भएको छ। प्रविधिबाट सहयोग गर्ने प्रविधिज्ञ माधव पौडेल नरेश अधिकारीका साथ म ध्रुवशरण ढुङ्गाना पनि आज्ञा चाहन्छु। हेर्दै गर्नुहोला मध्य सामुदायिक टेलिभिजन। नमस्ते।